आफूलाई के मतलब भने मलाई कसैले पनि साथ दिएनन्। मेरो छोरी यस्तो छ, मलाई कहिले कस्तो आफ्नो छोरीलाई पनि मारम र म पनि मरम भने यस्तै लाग्छ। अनि अहिले तपाईँको सानो छोरी चाहिँ कोसँग बस्नु? घरमा एक्लै छ मेरो छोरी, घरको सबै काम गर्नुपर्छ उसलाई। मम्मी हात खुट्टा दुख्यो काम गरेर भन्छ। नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईँहरू सम्पूर्णलाई। आज म बानेश्वर स्थित नेचर केयर हस्पिटलमा एकजना दाङको दिदीले आफ्नो 16 वर्षीय छोरी, जो चाहिँ हिँड्न पनि सक्नुहुन्न र बोल्न पनि सक्नुहुन्न, र दिदीले भनेअनुसार उहाँको टाउको र कलेजोमा चाहिँ खराबी देखाएको छ अरे, र उपचार गर्नको लागि उहाँसँग त्यति धेरै पैसा छैन, त्यो भएर चाहिँ हामीले सहयोगको अपिल गर्दै आज दिदीसँग केही कुरा हामी गर्दैछौँ। र यतिखेर म दिदी अनि नानु दुवैजनालाई स्वागत गर्न चाहन्छु। दिदी नमस्ते। नमस्ते। हजुरको शुभ नाम? जुगरी चौधरी हो। जुगजी चौधरी। अनि नानुको नाम? अञ्जली चौधरी। अञ्जली चौधरी। दाङबाट नानुलाई चाहिँ यहाँ उपचारको लागि कहिले लिएर आउनुभएको, कति दिन भयो? यहाँ 15-16 दिन भयो। 15-16 दिन भयो है। अनि यहाँ डक्टरले चाहिँ के खराबी, के गर्नुपर्छ अथवा के भन्नुभएको छ? टाउकामा पनि खराबी छ अरे, अनि त्यो कलेजो पुरै फेर्नुपर्छ अरे, 2-3 करोड लाग्छ अरे। मसँग केही पनि छैन, घर सम्पत्ति सबै बेचिसक्यो, 2 वर्ष भइगयो उसरी खाएको। मेरो छोरी यस्तो भएको, इन्डिया लगे, इन्डिया पनि भएन, अनि यहाँ ल्याए छोरीलाई थेरापी गराउन। मसँग सम्पत्ति भनेको सब सिद्धिसक्यो छोरी यस्तो भएर। मेरो बुढा पनि आफ्नै बुढा छैनन्, अर्को बुढा हुन्, तिनी पनि क्लियर गर्दैनन्, म के गर्ने? 2 छोरी मात्रै छन्। भने पछाडि तपाईँको यो सेकेन्ड श्रीमान हुनुहुन्छ, अनि उहाँ नानी चाहिँ पहिलो श्रीमानको छोरी हुनुहुन्छ, अनि उहाँ पहिलो श्रीमानसँग चाहिँ भन्न मिल्छ के कारणले गर्दा छुट्नु भएको थियो, अथवा उहाँले हेर्न सक्ने सम्भावना छ कि? होइन, आफै बित्नु भयो। ए, बित्नु भयो। बितेर अर्को बिहा गरेको सारा भनेर त्यति क्लियर गर्दैनन्। आफूसँग पैसा छैन, घर ऋण खोजेर कति ऋण लगाइसक्यो, घर जग्गा बेचेर पनि पुगिन, ऋण लगाइसकेको छ, खोजेर ल्याउँछन् 1-2, 20-25 हजार, कसैले दिन्छन् कसैले दिन्नन्। यहाँ चाहिँ यहाँ तिर्ने पैसा छैन, खाना पनि छैन। त्यही त। अनि नानु अहिले 16 वर्ष हुनुभएछ, खासमा कति वर्षको उमेरसम्म चाहिँ उहाँ ठिक हुनुहुन्थ्यो, पहिला पहिला कस्तो के गर्नुहुन्थ्यो, र कहिलेबाट चाहिँ नानुलाई यस्तो रोग लाग्यो? अहिले 2 वर्ष भयो नानीलाई यस्तो रोग लाग्यो, केही पनि सक्दैन, डाइफरमा यी दिसा गर्छी सबै गर्छी, सियारनामा एक्लै बसेको छु यहाँ, म यत्रो काठमाडौँमा मसँग पैसा छैन, के गर्ने? म घर सम्पत्ति सबै गइसक्यो, छोरी यस्तो छ, अब त्यो फेर्ने त्यत्रो पैसा लाग्छ भन्नुहुन्छ, म कहाँबाट जुटाउने? मेरो बाँच्ने सहारा भनेको यही छोरी हो, मेरो त अरू केही पनि छैन। ए, खासमा अहिले 2 वर्ष भने पछाडि 14 वर्षसम्म चाहिँ नानु एकदम ठिक हुने, पढ्ने पनि गर्नुहुन्थ्यो? पढ्थे, 8 वर्षमा पढ्थे छोरी, बस राम्रो थिए, सबै काम पनि पहिला गर्थे, अहिले त केही पनि गर्न सक्दैन, रातभरि सुत्दैन, कति रुन्छ चिच्याउँछ। खासमा चाहिँ के भएर यस्तो भएको थियो दिदी, त्यस्तो सकुशल मान्छे, 14-14 वर्षको मान्छे, स्कुल पढ्ने मान्छे, खासमा चाहिँ के कारणले गर्दाखेरि त्यो सुरुवातमा चाहिँ कसरी भएको थियो उहाँलाई? सुरुवातमा मिङ्स रोग के हो, अनि टाउको चिला, कपाल झऱ्यो, कपाल झरेबाट रुगा खोकी लाग्यो, अनि आफै बिस्तारै हातखुट्टा नलाग्ने भयो, अनि कति नेपालको औषधि खुवाए पनि भएन, अनि बिस्तारै बिस्तारै हिँड्न छाडे। आजभोलि त झन् हिँड्दै हिँड्दैन, यत्रो 2-2 वर्ष भइगयो मैले सियारेको, हेर्नुहोस् 2 वर्षसम्म म घर सम्पत्ति सब बेचिसके पनि मलाई पुगिनँ। अहिले लास्ट म मेरो यो फेर्नुपर्छ भन्छन्, म कहाँ जाने र पैसा कहाँ पाउने, म त्यत्रो पैसा, त्यही भएर म यस्तो गरेको। अनि त दुईजना छोरी भने पछाडि उहाँ चाहिँ जेठी हुनुहुन्छ कि कान्छी? जेठी हो यो। भने पछाडि त कान्छी नानी कति वर्षको हुनुहुन्छ? त्यो 11 वर्षको थिए कान्छी छोरी।
अनि इन्डियामा चाहिँ कुन ठाउँमा लानु भएको थियो, उहाँ डक्टरले के भन्नुभयो, त्यहाँ कति पैसा खर्च भयो दिदी? इन्डियामा हाम्रो 4 महिना राख्यौँ, त्यहाँले बिस्तारै ठिक हुन्छ भन्नुहुन्छ, त्यही लगाएको हामीलाई 20-25 लाख। अनि नेपालमा लगाएको कति धेरै, हाम्रो त केही पनि छैन, अहिले बस्नेवास पनि छैन ठिक गर्ने। अनि तपाईँको कोही आफन्तहरूबाट त्यस्तो सहयोग, काठमाडौँको ठाउँमा हस्पिटलमा एक्लै बस्नु भएको रहेछ, कोही तपाईँको आफन्तहरू उता माइती पक्षको कोही दाजुभाइहरू दिदीबहिनीहरू कोही हुनुहुन्न? कोही पनि छैनन्, आफ्नो बाउ आमाले त मलाई साथ दिएनन्, घर सम्पत्ति बेचिस् भनेर मेरो घरमा नआइछ भने मेरो बाउले, मेरो बहिनीले भने एकपटक फोन गर्दैनन् मलाई, छोरी कस्तो भए तिमुर मोर चाहिँ बाछ आफूलाई के मतलब भने मलाई कसैले पनि साथ दिएनन्। मेरो छोरी यस्तो छ, मलाई कहिलेको जस्तो आफ्नो छोरीलाई पनि मारम र म पनि मरम पनि यस्तै लाग्छ। अनि अहिले तपाईँको सानो छोरी चाहिँ कोसँग बस्नु? घरमा एक्लै छ मेरो छोरी, घरको सबै काम गर्नुपर्छ उसलाई, मम्मी हात खुट्टा दुख्यो काम गरेर भन्छ, कोही पनि छैन घरमा। ए छोरी, छोरीसँग त कुरा भइरहन्छ नि है? हजुर, एउटा मोबाइल पनि छैन, राम्रो मोबाइल तर भनेपछि किन भन्नु मोबाइल छ, म पैसा भनेको सब सकिसक्यो, यहाँ त मेरो कोही पनि छैनन्, कसले हेर्छ र बुवा आमाले पनि साथ दिएनन् मलाई, जेसुकै घर त तेरो छोरी मोर चाहिँ बाँस भन्ने यस्तो पनि भने, इन्डिया कति पैसा सके यहीँ सके, मैले मित्र मेडिकलमा 2 वर्ष उसरी खुवाएँ, घर सम्पत्ति बेचेर पनि पुगिनँ, अहिले मलाई यस्तो भयो म के गरौँ? त्यसो भए यहाँको डक्टरहरूले चाहिँ उहाँलाई ठिक चाहिँ हुन्छ यदि पैसा भयो भने चाहिँ भन्नुभएको छ? हजुर, यदि तपाईँ पैसा जुट्यो यस्तो भयो भने तपाईँको छोरी ठिक हुन्छ, कलेज पुरै फेर्नुपर्छ र टाउकोमा पनि घाउ छ त्यो सबै ठिक हुन्छ, त्यही कलेज फेरेपछि ठिक भइजान्छ, पहिला जस्तै हुन्छ भनेका छन् डाक्टरले। त्यही त नि, फेर्न चाहिँ ठ्याक्कै पैसा चाहिँ कति लाग्ने? 2 करोड जति भन्नु हो। त्यही त भने पछाडि अब इन्डिया गएर खास इन्डियाको डक्टरले चाहिँ के भन्नुभयो, के खराबी छ भन्नुभयो? खराबी छ मुटु, कलेजो खराबी छ, त्यो हो सबै ठिक भएपछि पैसा त धेरै लाग्छ, लामो समय उसरी खानुपर्छ, जिन्दगीभर उसरी खानुपर्छ, तर नानी ठिक हुन्छ, तर पैसाले हुन्छ ठिक भने, त्यत्रो पैसा म घर सम्पत्ति त सबै बेचिसकेँ, म कहाँ जाने अब अरू पैसा खोज्न, तर पैसाले मेरो छोरी बाँच्छ, पैसा पैसा सबै मेरो छोरी हुन्थे, मेरो छोरी भनेको यही हो, 2 छोरी मात्रै छन्। तपाईँको श्रीमान चाहिँ अहिले कन्ट्याक्टमा हुनुहुन्छ कि नै? कहिलेकाहीँ फोन गरेर छोरीलाई कस्तो छ भनेर सोध्नुहुन्छ? कहिले कसो सोध्छन् त्यति त त्यो गर्दैनन्, त्यसले पनि भन्या हुन् छोरीलाई हस्पिटल लगाऊँ, पहिले अलिअलि पेटाउँदाखेरि छोरीलाई हस्पिटल लगाऊँ भन्दाखेरि, मेरो छोरी भोलिपल्ट तल माथि भयो भने तलाई म छार्दैन भन्दाखेरि, ता त बाँचिस् नि तेरो छोरी मर्यो भने, मलाई कसैले पनि सहारा दिएनन्, आफ्नै बुढाले पनि त्यस्तै भने, म बाँचेर के काम, मेरो छोराछोरी नै बहिनन् भनेपछि। अनि जुन उहाँ दुईजना अर्को सानो नानी पनि तपाईँको उता पहिलाको पट्टिबाटै छोरी हो? हजुर, पहिला पनि पछि आएर चाहिँ छोराछोरी गराइन, म अपरेसन गरिसकेको छु, म गराइन छोरी, छोराछोरी नानी पनि बोल्न सक्नुहुन्न है? यो ठ्याप्पै बोली नै बन्द भएको चाहिँ कति भयो दिदी? अब सुरु सुरुमा त्यस्तो लक्षण देखियो, बोली नै बन्द भएको यसले 3 महिना भयो, केही पनि बोल्न नसक्ने, केही नगर्ने, यहाँ अलिकता त्यो मसा सुन रहेछ, अलिकता हातसट फुक्यो नत्र मुठी पारिरहने, कति रुन्ची कति चिज चाउची, आफूसँग खाना खाने पैसा छैन यो काठमाडौँमा यस्तो महँगो ठाउँमा। पैसा त मसँग छैन, कसैले दिदी बहिनीहरू ल्याइदिन्छन् त्यही खान्छौँ, लुगा लट्यौँ त्यही दिदी बहिनीहरूले ल्याइदिएछन् त्यही लगाउँछौँ, अरू त केही पनि छैन, एउटा मोबाइल पनि छैन। यो भिडियो हेरेर बस्नेहरूले अब तपाईँलाई सहयोग गर्न चाहनु भयो भने, होइन तपाईँको फोन नम्बर अथवा होइन, मैले एउटा अर्को कुरा चाहिँ सोध्न चाहिरहेको थिएँ, यहाँ यो नेचर केयर हस्पिटलबाट चाहिँ तपाईँलाई कतिको सहयोग भएको छ? अझै एकजना दिदीसँग भेटेको थिएँ मैले, उहाँले चाहिँ हाम्रै गाउँठाउँको भएर पनि हामीले चाहिँ हामीले बाहिरी तर्फबाट गर्नुपर्ने सहयोग चाहिँ हामीले यो थेरापीको लागि गरिरहेछौँ भन्नुभएको थियो, उहाँले चाहिँ के कस्तो सहयोग गर्नुभएको छ?
सहयोग त अब खाना ल्याइदिनुहुन्छ, लुगालाई त्यो कहिले कसो ल्याइदिनुहुन्छ, गर्नु भएको छ गर्नु त, तर यहाँ पैसा अझ तिर्ने छ, मसँग छैन पैसा तिर्ने छ, अझ यहाँ पैसा पनि अरू अझ यहाँ पनि पैसा तिर्न बाँकी छ। नातिर्नुहोला दिदी, नानीलाई पक्कै पनि ठिक हुन्छ र हाम्रो जति पनि दर्शकहरूले यतिखेर हेरिरहनु भएको छ तपाईँको दुःखलाई पक्कै पनि बुझेर सबैले सानो सानो सहयोग गर्यो भने पनि पक्कै पनि हाम्रो नानुको चाहिँ उपचार हुन्छ, रोएर समस्याको समाधान हुँदैन। दिदी अलिकति बलियो हुनुहोला, तपाईँलाई यदि कसैले सहयोग गर्न चाहनुभयो भने अब हामीसँग त कन्ट्याक्ट गरिहाल्नुहुन्छ र तपाईँलाई सहयोग गर्न चाहनुभयो भने तपाईँको फोन नम्बर केही छ भने दिनु दिदी। म भन्न जान्दैन फोन नम्बर त्यसरी, पछाडि हामी तपाईँको नम्बर चाहिँ भिडियोको तल राखिदिन्छौँ। यतिखेर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो छोरीको सहयोगको लागि? मेरो सबैले सहयोग गरिदिउन्, मेरो छोरी नयाँ जिन्दगी पाओस्, 15-16 वर्षको उमेरमा यस्तो भयो, मेरो छोरी नयाँ जिन्दगी पाओस्, आफ्नो जिन्दगी पुरा बिताउन सकोस् सहयोग गरेर। त्यही हो, मैले पनि अरू के भन्नु, गरिदिनु होला सम्पूर्णलाई भन्नुहुन्छ। हजुर हस् हुन्छ, धन्यवाद दिदी। ठिक होस् हजुर, मेरो छोरी ठिक होस्, तपाईँको सहयोगले मेरो छोरी ठिक होस्, नयाँ जिन्दगी पाओस्। आजभोलि मसँग केही पनि छैन, बस्ने बास पनि छैन, यी छोरी घरवाले तपाईँको सहयोगले मेरो छोरी धेरै नयाँ जिन्दगी पाओस्। यस्तो 15-16 वर्ष उमेरमा केही पनि गर्न सक्दिनँ, मलाई कति दुःख छ, उठाउन बसाउनु पर्छ, खुवाउनु पर्छ, त्यही लुगामा डिसा गरिदिन्छ, त्यही लुगामा पिसाब फेरिदिन्छ, कति दुःख छ, मसँग आजभोलि खाना खाने पैसा पनि छैन। धेरै धेरै धन्यवाद दिदी, नानीको पनि ख्याल गर्नुहोला, आफ्नो पनि ख्याल गर्नुहोला। पक्कै पनि यतिखेर जति पनि दर्शकहरूले हेर्नु भएको छ उहाँले पनि तपाईँलाई पक्कै सहयोग गर्नुहुन्छ। हजुर, मलाई सहयोग गरौँ, मेरो छोरी नयाँ जिन्दगी पाओस्, त्यही हो म भन्ने।